नमस्कार, यसको लाइभको साँझको प्रसारणमा यहाँहरूलाई हार्दिक स्वागत छ। म ज्योत्सनाको साथमा प्रस्तुत छ आजका प्रमुख समाचारहरू। गोर्खा जनमुक्ति मोर्चाद्वारा दिल्लीको छतरपुर मन्दिरको हलमा आयोजित 2 दिवसीय महाधिवेशन आज सम्पन्न भएको छ। उक्त महाधिवेशनमा आफ्नो उपस्थिति जनाएका हाम्रो पार्टीका अध्यक्ष तथा जीटीए सभासद अजय एडवार्डले सम्बोधनको क्रममा हाम्रो पार्टीलाई कान्छो भाइ बताउँदै कान्छो भाइको काम ठूलाहरूले भनेको सुन्ने अनि ती विषयहरूलाई अनुसरण गर्ने रहेको बताएका छन्। साथै भारतीय गोर्खाहरूको अवस्था शोचनीय रहेको बताउँदै गोर्खा जातिको हितको निम्ति सबै एकबद्ध हुनै पर्ने कुरामा जोड दिएका छन्। अनि सँगसँगै यहाँ जतिजना हाम्रो कम्युनिटीको लिडर सबैजनालाई यहाँ जतिजना अगाडि मञ्चको अगाडि हुनुहुन्छ, जतिजना दिल्लीमा खटी खाने मेरो भाइ बहिनीहरू छ, आज एउटा सन्डेको छुट्टीमा तपाईले एक दिन आफ्नो जाति, आफ्नो जग्गा अनि इन्डियाभरि यो जुन चाहिँ हाम्रो गोर्खापन नभुल्ने गर्ने यो अझै अगाडि लिएर जाने भन्ने एउटा सोच विचारमा तपाईहरु सबैजनालाई मेरो हृदयबाट नमन। कान्छो भाइ हो, लामो बोल्नु हुँदैन, सिक्नु आएको म। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा खरसाङ महकुमा समितिद्वारा आज खरसाङ टाउन कमिटीसित समीक्षा सभा सम्पन्न भएको छ। भागो प्रमुखको खरसाङ महकुमा समितिको पार्टी कार्यालयमा सम्पन्न उक्त सभामा खरसाङ टाउन कमिटीको रिक्त पदहरूमा नियुक्ति पनि दिएको छ। सभामा भागो प्रमुख खरसाङ महकुमा समितिका सभापति सुभाष प्रधान, सचिव प्रणाम रसाइली, नारी शक्ति केन्द्रीय समितिको अध्यक्ष अनु प्रधान, खरसाङ टाउन कमिटीका सचिव कमल सूर्य छेत्री, नारी शक्ति खरसाङ टाउन कमिटीका सचिव दीपा छेत्री आदिले वक्तव्य राखेका थिए भने सभामा रिक्त रहेका पदहरूमा नियुक्ति पनि दिएको छ। आज मङ्पू विभाग सार्वजनिक भवनमा कृषक कल्याण संगठनको आयोजनामा विश्व पर्वत दिवस पालन गरियो। सुमित्र राईको सभानेतृत्वमा सम्पन्न उक्त कार्यक्रममा कालेबुङ कृषक कल्याण संगठनका अध्यक्ष विष्णु छेत्रीले फार्मर्स क्लबहरूलाई लिएर कृषक कल्याण संगठनले अझ बृहत रूपमा काम गर्ने बताएका छन्। साथै अध्यक्ष छेत्रीले कोअपरेटिभ ब्याङ्कले धेरै जसो कृषकहरूलाई ऋण दिने भएको कारण सबै गाउँ बस्तीका कृषक दाजुभाइले कोअपरेटिभ ब्याङ्कमा नै खाता खोलिदिन अपिल गरेका छन्। हैन, हरेक घरमा तपाईको रोजगार उत्पन्न होस् भन्ने त्यो दिशामा चाहिँ हामीले आजको दिनमा विशेष नाबार्ड जो चाहिँ एउटा राष्ट्रिय संस्था हो, ब्याङ्क पनि हो, जसले कृषकहरूसँग काम पनि गर्छ, त्यसमा स्पाइसेस बोर्ड पनि रहेको छ, ब्याङ्क पनि रहेको छ र अलग अलग जति पनि हाम्रा के अरे संस्थाहरू छ उनीहरूलाई लिएर आजको दिनमा हामीले एक दिवसीय यो प्रोग्राम गरेको। तर मूल कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ आज पनि भारत देशमा तपाईँको पहाडलाई लिएर कुनै राष्ट्रिय नीति छैन र आज हरेक जग्गामा हामीले यसलाई तपाईँको यो मनाउँदै लाँदैछौँ। तर सानसँग चाहिँ हामी देशको एउटा मतलब विशेष राष्ट्र जति चलाउनेहरू छ, जसले देश चलाउँछन् उनीहरूको जति पनि उनीहरूको ध्यान पनि आकर्षण गर्नु चाहन्छ। किनभने पहाडको लागि अलग्गै एउटा राष्ट्रिय नीति पनि हुनुपर्छ, किनभने मधेसको तपाईँको नीतिमा चाहिँ हामीले यहाँ काम गर्नुपर्छ। त्यसले गर्दाखेरि त्यो कतिपय कुराहरू चाहिँ हाम्रोमा पुग्दैन पनि, त्यो सफल पनि हुँदैन। एक्चुअली यहाँको जति पनि संसाधनहरू छ एकदमै धनी छ होइन, यहाँ अब ठुलो ठुलो इन्डस्ट्री हुन सक्दैन, तर अब यो सानो सानो सुनदा पञ्चाङ समष्टिको हलमा आज हाम्रो पार्टीको सांगठनिक सभा सम्पन्न भएको छ। आयोजित सभामा हाम्रो पार्टीका केन्द्रीय समितिका सदस्य एवं खरसाङ महकुमा समितिका प्रमुख सल्लाहकार एलफिर तामाङ विशेष रूपमा उपस्थित रहेका थिए। गोविन्द छेत्रीको अध्यक्षतामा सम्पन्न भएको सभामा पार्टीका कार्यकर्ता एवं सदस्यहरूले सुनादा पञ्चाङ समष्टिका अध्यक्ष पेम दावा तामाङलाई चयन गरेका छन्। सभाले सुनादा पञ्चाङ समष्टिमा हाम्रो पार्टीको सांगठनिक विस्तारसँग सँगसँगै संगठनलाई पनि दरिलो बनाउने संकल्प लिएको छ। जीटीए इलेक्सनको पश्चात आज पहिलो यो एउटा सांगठनिक सभा, किनभने हाम्रो सुनादा पञ्चाङ समष्टि पनि बनिएको थिएन, पूर्ण एउटा यसको रूपरेखा बनिएको थिएन र आज हामीले हाम्रो सुनादा पञ्चाङ समष्टि हामीले गठन गर्न सक्षम बन्यौँ र यसमा हाम्रो समष्टि गठनमा हामीलाई हाम्रो निम्तोलाई स्वीकारेर हामी समक्ष केन्द्र समिति सदस्य खरसाङ महकुमा समितिका हाम्रा चिफ एडभाइजर हाम्रो
एल्फ्रेड तामाङज्यू उहाँकै एउटा प्रेजेन्समा हामीले आजको सभा गऱ्यौँ र आजको सभापतित्वको भार हाम्रो गोविन्द छेत्रीज्यूले लिनुभएको थियो है। त्यसरी नै हाम्रो आजको समष्टिको प्यारेन्ट बडी, युथ अनि नारी तिनटै गठन गरिएको छ है, तिनटै गठन गरिएको छ र तपाईँहरूलाई म अलिकति उहाँहरूको परिचय दिन गइरहेको छु। र हाम्रो प्यारेन्ट बडीको हाम्रो सभापति हाम्रो यहाँ प्रेम दवा तामाङज्यू हुनुहुन्छ है सभापति। त्यसरी नै हाम्रो सचिव हुनुहुन्छ हाम्रो यहाँ महेन्द्र राईज्यू हुनुहुन्छ। त्यसरी नै हाम्रो आज सभापति सचिव मात्रै यहाँ तपाईँहरूलाई अलिकति चिना एउटा परिचय गरिरहेको छु। त्यसरी नै हाम्रो नारीबाट हाम्रो स्वयं सोनादा पचेङ समष्टिको भनौँ न अस्ति क्यान्डिडेट हाम्रो सभापति जो चाहिँ तपाईँको सभासदको क्यान्डिडेट हाम्रो उहाँ नै तपाईँको नारीको प्रेसिडेन्ट। आई लभ कालेबुङ टोलीद्वारा मम्मी एन्ड ड्याडी ट्यालेन्ट हन्टको पहिलो अडिसन कालेबुङ गोर्खा दुःख निवारक सम्मेलन भवनमा सम्पन्न गरिएको छ। एकल नृत्य एवं गायन विधाको अडिसनको निर्णायकहरूको रूपमा आनन्द लामिछाने, सरोजा छेत्री, सञ्जय प्रसाद अनि नीलम मोक्तान रहेका थिए। आगामी 18 डिसेम्बरको दिन पेदोङमा दोस्रो अडिसन हुने भएको छ। पोखरेबुङ बस्ती स्कुल डाँडा दार्जिलिङ निवासी इन्डो टिबेटियन बोर्डर पुलिस फोर्सका कम्पनी हलदार मेजर सुनिल गुरुङ पञ्चतत्वमा विलिन भएका छन्। आज पूर्ण सैनिक सम्मानको साथमा तिनको अन्तिम संस्कार सम्पन्न गरियो भने लामो समयदेखि अस्वस्थ रहेका तिनको राजधानी दिल्लीको एउटा अस्पतालमा उपचारको क्रममा निधन भएको बताइएको छ। हजुर कृष्णबहादुर गुरुङ हुनुहुन्छ अनि मृतक हाम्रा सिएचएम आइटिबिबीमा कार्यरत सुनिल गुरुङको पिताजी हुनुहुन्छ। सुनिल अब 7 तारिकको दिनमा बित्नुभयो। आज अन्तिम संस्कार भइरहेछ र हजुरले सुनिलको विषय लिएर 2 शब्द भनिदिनुहुन्थ्यो के कस्तो भइरहेछ? समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। नागालैंड स्टेट डियर 200 मंथली लॉटरी। पहिलो पुरस्कार 1,25,00,000 ग्यारेन्टिड पुरस्कार। टिकटको मूल्य 200 रुपैयाँ। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटहरूबाट। के तपाई तयार हुनुहुन्छ? के होला के? एसके अडियो भिजन र एसके लाइभ सगौरव प्रस्तुत गर्दछ डियर लटरिज हिमालयन आइडल सिजन 2। नेपाली गायन नवप्रतिभाको खोजको नाम्ची अडिसन आगामी 17 डिसेम्बर 2022 को दिन सोब्रलियामा बिहान 9 बजेदेखि हुन गइरहेको छ। अडिसनको निम्ति स्पट रेजिस्ट्रेसन पनि उपलब्ध रहनेछ। अनलाइन रेजिस्ट्रेसन वा अधिक जानकारीको निम्ति www.sklive.news अथवा 8293351883 मा सम्पर्क गर्न सक्नुहुनेछ। हिमालयन केन फर्निचरमा पाउनुहुनेछ एट्र्याक्टिभ केन सोफा सेट, डाइनिङ सेट, क्रिस्टलको बेडरुम सेट, सोफा सेट, डाइनिङ सेट, अफिस फर्निचर, टाटा स्टिल प्रोडक्टको स्टिल एन्ड स्टाइलमा उपलब्ध हुनेछ। 3 डोर अनि 2 डोर अलमिरा, ड्रेसिङ टेबल, अफिस फर्निचर, कार्लन सोफा वर्ल्डमा पाउन सक्नुहुनेछ। सोफा सेट, म्याट्रेस, पिलो, प्रोटेक्टर बेडसिट र सबै प्रकारको फर्निचर अनि फर्निशिङ्स। पूजा अफरमा अप टु 20% डिस्काउन्ट साथमा आकर्षक गिफ्टहरू। 35 सालदेखि विश्वसनीय प्रतिष्ठान हिमालयन केन फर्निचर, विश्वदीप सिनेमा हॉलको छेउ, प्रधान नगर, हिलकाट रोड, सिलगढी। सजावट की है खासियत, किफायती से मिड रेंज तक के फर्नीचर, सेवक रोड स्थित विशाल शोरूम सजावट, जहां आपको मिड रेंज तक के फर्नीचर, सोफा, बेड, अलमीरा, डाइनिंग टेबल सेट्स, सेंटर टेबल, ऑफिस टेबल मिलेंगे। विजिट कीजिए सजावट, सेवक रोड, नियर पायल सिनेमा, सिलीगुड़ी। मोबाइल 9832433226, 8942879515। 50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। सही समय है, बना लो इरादा। बेडरूम सेट, सोफा सेट, डाइनिंग सेट, ऑफिस, आउटडोर फर्नीचर एंड मॉड्यूलर किचन उपलब्ध है। Money can't buy happiness, but money can give you comfort to be happy.
For ready and customized furniture, visit Selection Furniture, first floor, Metro Heights, Sevok Road, Siliguri. Contact 9832011336. काम की तलाश में है? टेक्निकल काम सीखिए और खुद मालिक बनिए। बड़ा कार्य क्षेत्र आपका इंतजार कर रहा है, तो देरी किस बात की? 3 महीने में फोटोग्राफी, सिनेमेटोग्राफी और वीडियो एडिटिंग सीखिए और बन जाइए सेल्फ एम्प्लॉयड। या फिर फोटोग्राफी हो आपकी हॉबी? एनरोल फॉर फोटोग्राफी, सिनेमेटोग्राफी और वीडियो एडिटिंग। सोमानी डिजिविजन एंड प्रोडक्शंस, आश्रम पारा, एंजेला स्कूल के बगल में, सिलीगुड़ी। कॉन्टैक्ट 9434023813। गोदरेज इंटीरियर घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN इंटीरियर्स, गोदरेज शोरूम, प्लेनेट मॉल, सेवोक रोड, सिलीगुड़ी। A complete IT and security surveillance solution. From high-end professional networking solutions to biometric application, from CCTV cameras to access control, from fire alarms to vehicle monitoring systems, we do it all. Security for all, government establishment, army, banks, education, healthcare, hotels, retail chain, police, projects, real estate or home. Our services take care of everything from conducting surveys, analyzing requirements, designing solutions to implementing, installing electronic security systems and maintenance. Contact Somani Digivision and Productions, Siliguri. Call 9382456207. मैं हिमानी रॉय, थेरेपी इंचार्ज ऑफ सूत्रा। स्ट्रोक रिहैबिलिटेशन या न्यूरो रिहैबिलिटेशन के लिए प्रॉपर टीम अप्रोच की आवश्यकता है। फिजियोथेरेपी के अलावा भी ज़रूरी है ऑक्यूपेशनल थेरेपी, स्पीच थेरेपी, साइकोथेरेपी से बने कॉम्बाइंड ट्रीटमेंट की। थेरेपी के बारे में और भी जानकारी के लिए संपर्क करें द थेरेपी एक्सपर्ट सूत्रा। पकवान के हैं शौकीन, तो इसके लाइव लेकर आ रहे हैं आपके लिए सिलीगुड़ी किचन क्वीन। यदि आपके हाथों में है स्वाद का जादू, तो इसके लाइव दे रहा है आपको मंच। आपके मोहल्ले में आके करेंगे सिलेक्शन, अपने सपनों को करें साकार, जीत कर सिलीगुड़ी किचन क्वीन का खिताब। समस्या है तो समाधान भी है, और समाधान के लिए सबकी नहीं, एस्ट्रोलॉजी एक्सपर्ट की सुने। स्वास्थ्य, धन और समृद्धि का स्रोत, न्यूमेरोलॉजी, हस्तरेखा विज्ञान या वास्तु परामर्श सेवाएं एक ही छत के नीचे। आपका व्यवसाय खिलेगा और आपके पारस्परिक संबंध और पारिवारिक संबंध भी विकसित होंगे। हम स्वास्थ्य, धन और सद्भाव से संबंधित मामलों पर उचित मूल्य, प्रभावी और विश्वसनीय वास्तु, ज्योतिष, अंकशास्त्र और हस्तरेखा परामर्श सेवाएं प्रदान करते हैं। एस्ट्रो प्रवीणा, कॉन्टैक्ट 8159958463। Introducing first time in Eastern India certificate program in medical scribing, the unexplored medical career. Learn to become a part of the US healthcare system. One and only industry integrated job oriented medical scribe education program. Earn while you learn, 100% placement guarantee, loan facility with 0% interest. For admission or queries, kindly contact North Bengal Institute of Medical Scribing, Siliguri, 90640 90007. www.medicalscribe.co.in. This is a wooden laminate flooring. आयो गोर्खाली, छायो गोर्खाली, आयो गोर्खाली, छायो गोर्खाली, आयो गोर्खाली अनि छायो गोर्खाली, आयो गोर्खाली, छायो गोर्खाली, आयो गोर्खाली, छायो गोर्खाली। के तपाई तयार हुनुहुन्छ? के होला के? यसके अडियो भिजन र यसके लाइभ सगौरव प्रस्तुत गर्दछ डियर लटरिज हिमालयन आइडल सिजन 2। नेपाली गायन नवप्रतिभाको खोजको गेजिङ अडिसन आगामी 18 दिसम्बर 2022 को दिन कम्युनिटी हल गेजिङमा बिहान 9 बजेदेखि सुरु हुन गइरहेको छ। अडिसनको निम्ति स्पट रेजिस्ट्रेसन समेत उपलब्ध रहनेछ। अनलाइन रेजिस्ट्रेसन वा अधिक जानकारीको निम्ति www.sklive.news अथवा 8293351883 मा सम्पर्क गर्न सक्नुहुनेछ। The most comprehensive crash course for classes 8 to 10 and 12.
young and dedicated faculty, fully digital classrooms, secure and monitored, focus on co-curricular and cool cafeteria to hang out at, all subjects under one roof, daily and weekend batches, hostel facilities available. महावीर इलेक्ट्रिकल्स 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां हेवल्स गोल्ड मेडल, आरआर कैबल्स, क्रेबट्री, लेग्रैंड, बजाज और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कम्पेटिटिव प्राइसिंग, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। महावीर इलेक्ट्रिकल्स, सेवक रोड, सिलीगुड़ी 9932018834। विश्रामपछि समाचार पूर्ण विस्तारमा। बुद्ध लाइट इन्टरनेशनल एसोसिएसनद्वारा दार्जिलिङ रानीवनका 3 परिवार क्रमैले सुमित्रा राई, भक्तिराज सुब्बा तथा प्रमोद देवान प्रत्येकलाई घर निर्माणको निम्ति 51,000 रुपैयाँ प्रदान गरियो। संगठनका अध्यक्ष भान्ते पेमा गुरुजी, जम्मू लामा, सचिव नेमा ग्याङचो शेर्पा तथा अन्यको उपस्थिति रहेको थियो। गोर्खा गौरव संस्थानको आयोजनामा मिडलबोङ बस्तीमा दाई कार्यक्रम सम्पन्न गरिएको छ। गोर्खाहरूको हरेक चाडपर्वहरू मनाउने क्रममा खाली गडाबाट दाई गरेर धान पराल थन्काउने परम्परालाई अघिल्लो पिढीलाई देखाउनको निम्ति गोर्खा गौरव संस्थानद्वारा कार्यक्रमको रूपमा उक्त कार्यक्रम पालन गरियो। यसै क्रममा कालेबुङका विभिन्न संघ संस्थाका प्रतिनिधिहरू अनि नेपालका नाइट बन्द टोलीको विशेष उपस्थिति रहेको थियो। रकबेल अकादमीका निर्देशक कप्तान प्रकाश मणि प्रधान, एनजीओ नेटवर्क सभापति निडियस मुखिया, गोर्खा दुःख निवारक सम्मेलनका सचिव पीके प्रधान लगायत विभिन्न संघ संस्थाका प्रतिनिधि व्यक्तिहरूको विशेष उपस्थिति रहेको थियो। कार्यक्रमबारे प्रणय गुरुङले थप बताएका छन्। टक्राउँदछौँ र विशेष आज हामी यहाँनिर तपाईँले देखिरहनु यो जग्गा एकदमै परिचित चिनो हो, चिनेको जग्गा हो। किनभने यहाँ हामीले रोपाइ गरेको थियो गोर्खा गौरव संस्थानको। त्यो रोपाइ सकेर अब धान पाक्यो है, र धान पाकेर आज चाहिँ गोर्खा गौरवद्वारा नै एउटा विद्यार्थीवर्गको शैक्षिक स्तरलाई थप योगदान पुर्याउने ध्येयले विगत 2004 सालमा स्थापित मोडल इङ्ग्लिस सेकेन्डरी स्कुल नागरी फार्मको तत्वावधानमा स्कुल समापन दिवस एनुअल स्पोर्ट्स मिट कम इन्टर हाउस डान्स कम्पिटिसनको रूपमा आइतबार सम्पन्न गरियो। प्रोप्राइटर एमएस थापाको अध्यक्षतामा सम्पन्न उक्त कार्यक्रममा जीटीए सभाका चेयरम्यान अञ्जुल चौहानको विशेष उपस्थिति रहेको थियो। यस स्कुलले स्कुल समापन दिवस एनुअल स्पोर्ट्स को नाममा आज सम्पन्न गरेका छन्। एनुअल स्पोर्ट्स मिटमा विद्यार्थी नानीहरूले विभिन्न खेलकुद प्रतियोगिताहरूमा भाग लिए। त्यसको साथसाथै विद्यार्थी नानीहरूले आफ्नो हाउसका सुन्दर नृत्यहरू पनि प्रस्तुति दिए र त्यसको साथसाथमा यस वर्ष कक्षा 5 देखि कक्षा 10 सम्मका विद्यार्थीहरू जसले वार्षिक परीक्षामा प्रथम, दोस्रो र तेस्रो दर्जा हासिल गर्न सक्षम बने, तिनीहरूलाई पनि पुरस्कार वितरण गरेर आजको कार्यमा सामेल गरायौँ। दक्षिण सिक्किमको केथाम वरिष्ठ माध्यमिक विद्यालयको कौस्तुभ जयन्ती समारोहको तेस्रो दिनको कार्यक्रममा युवा प्रकोष्ठका राज्य स्तरीय अध्यक्ष लाक्पा मोक्तान, क्षेत्र विधायक फरवन्ती तामाङ लगायत अन्यले मुख्य उपस्थिति जनाएका थिए। गत 9 डिसेम्बरदेखि सुरु भएको उक्त जयन्ती समारोहको मुख्य आकर्षणको रूपमा खुल्ला फुटबल खेल रहेको छ भने राज्य अनि राज्य बाहिरबाट कुल 14 वटा विभिन्न ख्याति प्राप्त खेलाडी दलहरूले सहभागिता जनाएका छन्। आजको पहिलो खेलमा सिङलिङ स्पोर्टिङ क्लबले 0 विरुद्ध 2 गोल गरेर चाइल्डहुड फुटबल क्लबलाई परास्त गरी अघिल्लो चरणमा प्रवेश गरेको छ। त्यसैगरी दोस्रो खेलमा निरपानीले 1 गोलको विरुद्ध 4 गोल दागेर सन्चु फुटबल एकाडेमीलाई पराजित गर्दै अघिल्लो चरणमा प्रवेश गरेको छ।
हस्त आजलाई यति नै। भोलि पूर्ण अर्को प्रसारणको साथमा उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ। धन्यवाद। समंदर में तैरने वाले कुओं और तालाबों में डुबकी नहीं लगाया करते हैं। बिजनेस का तंबू 3 बंबू पर खड़ा है: प्रोडक्ट्स, कंज्यूमर और एडवर्टाइजमेंट। अब सोचना आपको है, सिलीगुड़ी के कुएं में डुबकी लगानी है या उत्तर बंगाल और सिक्किम के समंदर में तैरना है। चिंता नहीं, चिंतन करो, एसके लाइव में ऐड करो।